दिव्य दर्शन टेलिभिजनको लागि धादिङ नाट्य समाजको प्रस्तुति हास्य टेली श्रृंखला ल्याङ ल्याङ। लाग्दो रहेछ ठेस मुखले पक्का बोल्नु भन्दा नबोलेकै बेस न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी जता जाउँ टेन्सन मात्रै खोक्रो भयो बुढी ल्याङ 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 ल्याङ। जाऊ पिउन हेप्छ हाकीमा खतर छ सुल्टो काम गर्छु भने उल्टो मात्रै पर्छ ल्याङ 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 ल्याङ। आँखा चिम्ली गर्छन् सबै निदाएको स्वाङ यस्तै भए जिन्दगीमा पर्छ पक्कै भङ दिकदारीले गिरी सिधी भइसक्यो नि ह्याङ सधैँभरि गर्छन् किन यस्तो ल्याङ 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 ल्याङ। हास्य टेली श्रृंखला ल्याङ ल्याङ। बल्ल बल्ल आज त एउटा मछली जालमा परि भनेको यसले पनि अङ्कल भनेर हिँड्यो यार। इस गरेछ बे उ त वहाँ काम गरेर बसेछ उ आउँदैन आइहाल्यो म त्योसँग तेरो बे गर्दिन बुझिस्। तेरे पापी सुपा अनि मेरो छोरीको काम गर्न दिए म भागा हाल्ने ल भाते भनेपछि त टन्न भात खाएर गइन भइहाल्छ नि त। ओए तैँले कसलाई भाते भने मलाई चिनियाछस्? दाताराम भन्छन् दाताराम मलाई दिएर कहिल्यै नथाक्ने दाताराम भाते त तँ हो तेरो बाउ हो तेरो साहा सन्तान हो बुझिस्। हार बाउले किन तपाईलाई भाते भाते भने त तेरो कानमा झिर खोज्न भन त तेरो बाउलाई भाते भने हो कि दाते भने हो। कस्तो खुल्किया केटो रहेछ यार। धेरै पसल धाउन नपर्ने एउटै पसलबाट तपाईको चाहना पूरा गर्ने धादिङ फेसन हाउस विगत लामो समयदेखि तपाईहरुकै सेवामा समर्पित छौं। यहाँ बुटिक साडी इन्डियन कुर्ता सलवार ब्रान्डेड टी शर्ट लेगिन्स टप प्यान्ट अलादिन साथै आउटर होलसेल मूल्यमा धमाधम बिक्री भइरहेको छ। आधुनिक फेसनका लागि छुटाउने नहुने नाम धादिङ फेसन हाउस। प्रोप्राइटर अर्पणा कोइराला फोन 9813 949 867 9841 480 327। धादिङ फेसन हाउस। बलियो र भरपर्दो घरको निर्माण जगबाट सुरु हुन्छ त्यस्तै भरपर्दो र विश्वसनीयता आफ्नै सामुन्नेमा बन्ने सामग्रीमा हुन्छ। हजुर निरन्तर तपाईको सेवामा शिवम ओपिसी सिमेन्टद्वारा स्तरीय सामग्रीको मिश्रणमा निर्मित ब्लक प्रयोग गर्न नभुलौं। हामी कहाँ विभिन्न साइजका ब्लकहरू पिल्लर हुक्का लगायतका सामानहरू पाइन्छ साथै होम डेलिभरीको समेत व्यवस्था गरिएको छ। प्रोपाइटर नवराज कोइराला काजी श्रेष्ठ र खेम भट्टराई। मजबुतीको अर्को नाम श्री मण्डली ब्लक उद्योग नीलकण्ठ 8 ससाहा धादिङ। सम्पर्क नम्बर 98088 42930 र 9813 167033। हास्य टेली श्रृंखला ल्याङ ल्याङ। त्यहाँ ल्याऊ ल भाइ नखाने नखा म खान्छु। ओइ पाइलट चाहिँ किन नबनिन् त? बन्नु छैन मलाई पाइलट। अनुहार हेर्दा मार खान्छ जस्तो अनि किन बन्थिस् पाइलट? बरु म मागेर खान्छु बन्नु छैन मलाई पाइलट साइलट। किन नि? तपाईँले सुन्नु भएन एयरप्लेन फुत फुत तल खसेको? काम गरेन सुख छैन नगरेन सुख छैन मरे पनि सुख होइन। हुन त हो अरूको लापरवाहीले प्लेन एक्सिडेन्ट हुन्छ जस्तो सबै पाइलटलाई अनि छानबिन कमिटी गठन गर्यो
अनि मृतक पाइलटलाई नै दोष। कहिले सुध्रिने हाम्रो देशको नीति नियम? अझ टाढा है के हो? धेरै बेर लाग्ला छ त। होइन नयाँ नयाँ देख्छु त। फ्रेन्ड रिक्वेस्टै नपठाइकन कसरी याड हुन आइपुगेछ? होइन है भाइ, घुरेर फोनको लाहौ त के हो पारा? होइन हजुरलाई पहिलोचोटि देख्दैछु त्यही भएर। यो गाउँमा म आएको पहिलोचोटि, दोस्रोचोटि कहाँबाट देख्छौ त? अनि यहाँको परिचय चाहिँ? भुँडी हल्का फुकेको, नारीमा बल लुकेको, छातीभरि देशको माया लुकेको, जता काम उतै नाम यो टुकेको, नाम हो मेरो टुके। ए टुकी हजुरको नाम? हो। अनि भाइको? मेरो फेसबुकै हजुर। फेसबुके? फेसबुक भन्छन् मलाई। ए भाइ तिमी यस्तो नचाहिएको कुरो नगर, फेसबुकै नाम हुन्छ कहिले। के गर्नु हजुर, मार्क जुकरबर्गले सपनामा आएर फेसबुकै नाम राखिदिएर गइहाल्यो, त्यही भएर हजुर। नचाहिएको कुरो नभन भाइ। अनि यहाँ चाहिँ कसरी नि हजुर? अनुहार कालो कालो, साधुराम सुब्बाको सालो, साधुरामको घर जान लाग्यो। ए साधुराम सरको सालो हो। अनि साधुराम सुब्बाको घर देखे हो भाइ तिमीले? देखेछु मैले। त्यही हो त्यही हो, यही बाटो जाने। यही बाटो? यही बाटो जाने। घर चाहिँ उतै? त्यही हो। ए ल म गएँ है त भाइ। पुऱ्याइदिनु पर्छ कि भन्नु? पर्दैन भाइ, पर्दैन। ए ल ल भनेर भाइ। यो मान्छेलाई मसँग याड गर्न पाइयो भने त यो जोनको ल्याङ ग्रुपलाई त सर्लक्क लगआउट हान्न पायो भने त पहिलाको रिस त सब चुक्ता हुन्थ्यो। मैले जानेछु। फुटबल खेलियो? चुप्लाक, त गुच्चा खेली मान्छे छ, म फुटबल हेरेर बस्छु? फुटबलको अर्थ बिगार्नु छ र मलाई? चाहिँ त आफै गर खेल। नखेल्ने भयो। कहिले भनेसम्म कहिले मुटिँदैन भने यिनीहरू समय र परिस्थिति अनुसार यिनीहरू कहिले चल्न सक्ने भएन नि। अब फेरि यो दुर्गे अलक्षिणीलाई कहाँबाट देख्नु? होइन मलाई यो दुर्गे देखेपछि किन यस्तो हुन्छ भनेको के गरौँ हुन्छ। अझ यसलाई के गर्ने? ओ नेमार भाइ, यहाँ आइज त, म पनि बल खेल्छु। कस्तो नेमार? कहाँको नेमार? नवयुग श्रेष्ठ। ल ल ल त नवयुगै हो। ल ल म नि 1-2 लाख भकुर्छु, त त्यहाँ बल समात्न बस्दा जा। बटलेटिन कायो जुल्फुलेटिन कोर्लेर लाइक। ओए जोन, एउटा बल पनि राम्रो किनेर खेल्न सकिनेछ है तैँले? बरु माग्न, म दिइहाल्छु नि तँलाई लोन। लि त हेर लोन, कम्ती मजा आउँछ। कुन चाहिँ हो रिस फेरेको? तैँले काका, तपाईँलाई भकुन्डोले हान्ने टाका यही हो है? यसलाई पनि भकुन्डो सरी खेल्नु त, खेल त हेर्नु कम्ती मजा आउँछ। ओ केटा, तेरो दिमाग छैन? बाटा नहेरिकन त्यसै बल हान्ने? त्यही त भने, यसले खेल्नै जाने छैन कि आन्टी। उसलाई पो दोष आउँछ। तँलाई भने मैले, उसलाई भने हो नचाहिँ काम गर भन्दा केही जान्दैनस्, अर्कालाई दोष आउँछ खालि। कस्तो चाहिँ बहिरी जन्मिएर चाहिँ जन्मिनु पर्ने भने? छोड दो, रक्षणमा थुक्यो आफैलाई चाहिँ छिटा पर्छ। यस्ता छ के हो? हो, यस्ता पातसँग बात गरेर आफ्नो समयलाई लात हान्नुभन्दा आफ्नै सुर लगाएपछि जानुहोस् काका, जानुहोस्, गइ त हेर्नुहोस् आफ्नै सुरले कम्ती मजा आउँछ। त दुरे के भने दुधको साँची बिरालो को साँची बिरालो भन्ने कुरो त देखाइदिइहाल्यो नि। गाउँले सबै यसरी देखाइदिउन् न मात्रै, कम्ती मजा आउँछ।
ओ केटाहरू के गरे तिमीहरूले यस्तो ठाउँमा आएर? देख्दैन क्या यसलाई के गरे भन्छ जलधरा गरेर देख्दैन क्या सिर अर्पण गर बे आउ के रे यतै कस्तो निखिल्के केटाहरू रहेछ। नयाँ गाउँ नयाँ परिवेश यस्ताहरूसँग के मुखमै लाउने गएँ म त। के हो मान्छे त नयाँ देख्छु त अर्कै ग्रहबाट आऊ के हो नाक मान रकते निकालिदिन्छु अनि थाहा हुन्छ आउँछ अर्कै ग्रहबाट हेर्दैमा थाहा हुँदैन मसान घाटबाट उठेर आ जस्तो छ त्यो त हो यो त बिग्रिया रेडियो जस्तो बोल्दैन त चल हान तार उता पट्याङ र पुटुङ हान तै पनि बज्छ कि बजाउने त बास एकचोटि बजाइ हेर्न बतास ओइ हात नहाल हात नहाल भन्दैछु यसले भन्दैमा हातमा यो को हान्दैन जाँदैन नाकमान रकते निकाल हात नहाल रे यसले हात नहाल रे हामीलाई अझै हात नहाल भन्छस् लट न यहाँ ठुकेको यत्रो अपमान आफ्नै दिदीको गाउँमा आएर पनि अपमानित हुनु पर्ने ठुक्यो अब फ्युचरको बाटोमा हिँड्यो। त्यसो झस्क्या छ त किन झस्किन तो स्याला देखेर त्यसो डराएको छ के भाव खतमै भयो नि आज यार। के भाव भन्नु पहिले त्यो मुर्गालाल छ नि मुर्गालाल त्यसलाई देखेपछि मलाई ठिक पार्न मन लाग्छ आज पनि देखेर ठिक पारौँ भने भकुण्डले हानेको ए दुर्गालालको टाउको पट्टे भयो के भकुण्ड पट्टे फुट्यो त यो पनि कस्तो कुरा गर्छ के दुर्गालाई नरनको बल निकालेर हानेको बीचमा सुब्बा पसारियो भने ए भनेपछि सुब्बा ठहरै भएन सुब्बा ठहरै भयो एक्लै थियो र फेरि सारा गोठै उठाएर ल्याएको थियो नि अनि सुबिनीले आँखा पनि तर्यो चाँदनीले त झन् खाम्ला जस्तै नै हेऱ्यो नि चाँदनीले आँखा तरी अझ चाँदनीको पछाडि को चाँदनी कुन चाँदनी अझ पनि चाँदनीको पछि लगाइरहेको त हुन त हो को चाँदनी हामीलाई के मतलब है जोसुकै होस् हामीलाई बालै भएन नि होइन बासे अझ तै पनि भन्छ नाकमान रकते निकालिदिन्छु अनि उता आज हामीलाई कत्रो खतरा भयो के भयो र फेरि खतरा भयो भन्छ यो उहाँ कसो आज हाम्रो नाकमान रकते निकाल्दैन कुरो गर्छ यो पनि हे तेरो नाक हानेर रगत निकाल्दा ठिकै हुन्थ्यो नि तेरो त्यो नमिलिया साइजको थोपडा त मिल्थ्यो नि साइजमा आउँथ्यो नि भा चाहिँ के हो भन्न के भा भन्छ आफू एकपट्टि बटारेर हिँडिरहन्छ खालि उहाँ आजको टुकी भने के जाति भनेर उहाँ गाउँमा पसेर धमका मचाउनु भइसक्यो खा अब ए भनेपछि अब जोनको ल्याङल्याङ ग्रुपसँग फेरि न्यु खोज्न अर्को आइपुग्यो यो गाउँमा त्यसलाई पनि विचार गरौँ हेरौँला ल अब त्यसलाई हेर्दै गरौँला ल हिँड अहिले चाहिँ उता जाउँ उता फेरि त्यहीँ बसिरह होला हिँड म छु हिँड ए त त्यसको नाकमान रकम निकालिदिन्छ भने मलाई त आँटाइहाल्छ न्यू स्टाइल बेबी शप धादिङ बेसी धादिङ। यहाँ 0 देखि मिडियम साइज सम्मका मौसम अनुसारका कपडा आकर्षक गिफ्ट तथा बच्चाका खेलौनाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर काजी कोइराला न्यू स्टाइल बेबी शप धादिङ बेसी धादिङ। सम्पर्क मोबाइल 9860 68 15 78 र 9860 16 62 79। आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि युवाहरूको पहिलो रोजाई वेलकम फेसन कलेक्सन धादिङ बेसी शान्त बजार। यहाँ ब्रान्डेड आइटमका जिन्स प्यान्ट, टी सर्ट, ज्याकेट, जुत्ताहरू, आकर्षक डिजाइनका सर्टहरू, विभिन्न डिजाइनका घडीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छ। युवा पुस्तामा लोकप्रिय टोपीदेखि जुत्तासम्म एउटै पसलमा। एक पटक पाल्नुहोस्, सामानको गुणस्तर आफै चिन्नुहुनेछ।
ब्रान्डेड सामानमा विशेष छुटको व्यवस्था छ। रोजाई तपाईको सामान हाम्रो। वेलकम फेसन कलेक्सन, धादिङ बेसी शान्त बजार। सम्पर्क नम्बर 9841 440 366 र 9860 004 967। धादिङ बेसीको मुटु बीच बजारमा ग्राहकको सुविधालाई मध्यनजर गर्दै खुलेको छ मनकामना रेस्टुरेन्ट। स्वादिष्ट खाना, लोकल कुखुराको मासु, खाजा सेट, चाउमिन, थुक्पा, मोमो लगायत नेपाली तथा इन्डियन कन्टिनेन्टल परिकारहरू पाइने। होम डेलिभरीको व्यवस्था, स्तरीय सेमिनार हलका साथै आकर्षक पार्किङको सुविधा। प्रोपाइटर कुमार थापा। सुन्दर अनि शान्त वातावरणमा स्वादिष्ट परिकारमा रमाउन चाहनेहरूले बिर्सनै नहुने मनकामना रेस्टुरेन्ट, क्याम्पस चोक, धादिङ बेसी, धादिङ। सम्पर्क नम्बर 010 520 232, मोबाइल नम्बर 9843 79 41 68 र 9818 079 784। हास्य टेली श्रृङ्खला ल्याङ यता कता? ए रात लिन हजुर, हाकिमसँग भेटघाट गर्न आएको। पहिला लाइनमा बस्नु छ नि, आउनुहोस्। लाइन कति छ लाइनको कुर्न हाकिम साहबले खुसुको भनेर आएको मैले। ए लाइनमा बस्नुहोस् न तपाईँ छिटो। हाकिम साहबले भेट्न आयो भनेपछि नि कस्तो तालको मान्छे रहेछ। के चाहिँ मान्छेले छ। नमस्कार है हाकिम साहब, नमस्कार। नमस्ते, बस्नुहोस् न। अनि कति कामले पाल्नु भयो त? यसो रात लिनु पर्ने थियो हाकिम साहब। हजुर हजुर, त्यही भएर चाहिँ आएको। ए अनि हाम्रो रात बाँड्ने कार्यक्रम त स्थानीय निकायमै जनताको घर दैलोमा गएर बाँड्ने कार्यक्रम थियो नि, त्यहाँ लिन भ्याउनु भएन? कुरो अर्कै छ के, त्यहाँ पनि रात त मैले ल्याऊ, तर त्यतिखेर मेरो बुढीको नागरिकता नभएर रात लिन मिलेन। त्यही भएर अहिले चाहिँ मैले बुढीको नागरिकता बोकेर आएको छु हाकिम साहब। मेरो बुढीको चाहिँ रात लिनु पर्यो। ल हेर्नुहोस् हाकिम साहब, यही हो। अनि तपाईँको बुढी छुट्टिएर बस्नु भएको त? कहाँ मजा गर्नुहुन्छ, यस्तो उमेरमा के रे छुट्टिनु हो। अहिलेलाई चाहिँ उनी काठमाडौँमा छिन्। उसको नागरिकता मैले लिएर, ऊ चाहिँ अहिले आउनु नमिल्ने भएको कारणले गर्दाखेरि उसको नागरिकता लिएर रात लिन आएको छु। यति मिलाइदिनु पर्यो हाकिम साहब। घर के पुरै ढलेको छ र? अब हेर्नुहोस्, आफू त मान्छे सफा कुरा हुन्छ। अब हामीले बनाएको घर सित्तिमिति भुइँचालोले ढल्दैन हाकिम साहब। 9 रेक्टरसम्म धान्न सक्ने क्यापासिटीको घर बनाएको छु मैले। अब जब यो 6-7 रेक्टरले त कहाँ ढल्छ, छैन। एकदम कुशल मङ्गल छ हाकिम साहब। ए अब मान्छे चाहिँ तपाईँ सफा हुनुहुँदो रहेछ, कुरा पानी सफा गर्नु हुँदो रहेछ, तर काम चाहिँ अत्यन्तै कालो गर्नु हुँदो रहेछ, बुझ्नुभयो? कसरी हाकिम साहब? यसरी यो तपाईँको घर पनि क्षति भएर हिँड्छ। अनि त्यसपछि एउटै घरको दुईजनाले रात लिइरहनु भएको छ तपाईँ। मजाक गर्नुहुन्छ हाकिम साहब। अब यस्तो रात लिने कति छन् हाम्रो गाउँमा। एउटै घरका 4-5 जनाले धरि रात लिइरहेका छन्। यति मिलाइदिनु पर्यो हाकिम साहब। तपाईँको घरमा क्षति नभइकन अनि एउटै घरका 2टा परिवारले राहत लिनु भनेको त जघन्य अपराधिक काम हो। यो त कानुन अनुसार दण्ड हुन्छ, बुझ्नु भएको छ तपाईँले? कहाँ जघन्य अपराध, हामीलाई उनी नेताहरूले त सिकाएका हुन्। नेताहरूले सिकाएर त हामीले यसरी चाहिँ डबल 13 वर्षसम्म लिने राहत लिने मान्छे छन् हाम्रो गाउँमा। हेर्नुहोस्, बुझ्नुहुन्न तपाईँको नेता कानुनभन्दा माथि हुनुहुन्न। यसरी वास्तविक भूकम्प पीडितको नाममा आएको राहतलाई अन्य नक्कली भूकम्प पीडितहरूले कुम्ल्याउनु भनेको उनीहरूको भोको पेटमा लात हान्नु हो। बरु मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँले पहिला लिएको राहतलाई पनि ससम्मान सरकारलाई फिर्ता गरिदिनुहोस्। त्यस्तो कुरो नगर्नुहोस्, यति चाहिँ छ्यास। अब त हजुरले मिलाइदियो, यसो साइन धस्काइदियो हुने ठाउँमा यति मिलाइदिनुहोस् हाकिम साहब। हेर्नुहोस्, म फेरि तपाईँलाई एकपटक राम्रो मुखले भन्छु, तपाईँ इमान्दार बन्नुहोस्, असल नागरिक बन्नुहोस्। यसरी झुक्क्याएर लिएको धनले पोल्छ तपाईँलाई, बुझ्नुभयो? होइन कि अनि तपाईँले के मलाई चिन्नु नै नभएको त? मैले त फेरि तपाईँको 3 पुस्ता देखाइदिन सक्छु नि फेरि हाकिम साहब। मेरो त पुस्ता धेरै माथि छ हो। जात देखाउन थालिहाल्यो मान्छेले। कसरी फोन आउँछ? गर्नुहोस्, तपाईँले केही लसरबाट लाग्न सक्नुहुन्न। मन्त्रीज्यू नमस्कार, आराम हुनुहुन्छ? म यहाँ रात लिन चाहिँ आएको थिएँ। हाकिम चाहिँ अलिकति टिमोर्के जस्तो लाग्यो कि कसो? होइन, अब दुनियाँले लिइरहेका छन्। अब मेरो एउटा त्यतिवटा चाहिँ मिलाउनलाई चाहिँ खुब एकदम मानेन क्या
हाकिम साहब मानेन मन्त्रीज्यूले यसो फोर्स लगाइदिनु पर्यो के रे होइन टिमुर्गाकै रहेछ नि अब भने हो मान्दैन हेर्नुहोस् अब कसरी हुन्छ मिलाइदिनु पर्यो एकचोटि फोन गरिदिनुहोस् न हेलो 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 फोनै राखिदिइसकेछ हाकिम साहब अब ठिकै छ जे जस्तो सुकै भए पनि अब अहिलेको चोटिले चाहिँ यो मेरो बुढीको माइती ल्याएको छु यो मिल्दैन दिने कुरा मिलाइदिनु बुझ्नुहोस् मिल्दैन यो तपाईँ काम हुँदैन जानुहोस् दुनियाँका मिलिरहेछ हाकिम साहब तपाईँ पनि म मिल्दैन जानुहोस् बरु मेरो यसो के मिलाउनु पर्ने भए कुनै पनि हालत मिल्दैन मलाई बोल्न दिनुहोस् मेरो कुरा सुन्नुहोस् बरु तपाईँले भूकम्प पीडितको बारेमा आउने अनुगमन टोली आउनुभन्दा अगाडि नै पहिला तपाईँले त्यो पैसा सरसम्मान बुझाइदिनुहोस् होइन भने कानुनको कारबाहीले पाता कस्ता थाहा पाउँछ अनि त्यहाँबाट जानुहोस् तपाईँ मान्छे आउँछ अनुहारको मान्छे आउँछ हुन त यी लोभी पापी जनतालाई के भन्ने उहाँ माथि बसेर एक कलको भरमा गलत काम गर्नलाई उद्धत गर्ने यिनका नेताहरू छन् वास्तवमा बिगार्ने त यी हुन् नि जनताले राम्रो जिम्मेवारी दिएका पार्टी प्रतिनिधिले आफ्नो जिम्मेवारी अनुसार काम गर्न नसकेपछि यस्तो अभिगत हामीले बिहोर्नुपर्छ ओहो सर नमस्ते भाइहरू उहाँ चाहिँ डाक्टर कृष्ण हुनुहुन्छ नमस्कार डाक्टर साहब उहाँहरूले चाहिँ हाम्रो यो भाइहरूले चाहिँ हामीलाई अस्ति फारम भर्न सहयोग गर्ने भाइहरू ल भाइहरू हाम्रो प्रोजेक्ट पनि सकिन लागिसकेको छ अस्ति तपाईँहरूले नाम लेखाउनु भएको बिरामी थियो नि दुर्गालाल हावादारी हो उहाँकै उपचारको लागि भनेर हामीले तपाईँहरूको गाउँमा डाक्टर लिएर आएका छौँ ए बेसै गर्नुभयो नि होइन सहायता गर्नुभयो त्यही त अब तपाईँहरू एकजनाले चाहिँ होइन अब त्यो एकजनालाई चाहिँ उपचार गरिदिनु भयो भने चाहिँ हामी यो टिम र सम्पूर्ण गाउँले चाहिँ तपाईँहरूप्रति चाहिँ आभारी हुन्छ है त्यति काम चाहिँ तपाईँहरूले गरिदिनु पर्यो अब अनि त्यो हावादारी भाइ चाहिँ कता हुनुहुन्छ कुरा गर्नुहुन्छ हजुर फोन मैले घरमा देखिरहेको थिएँ घरमै होला उतै जानुहोस् न भइहाल्यो नि अनि साँच्ची डाक्टर साहब हजुर उपचार विधि चाहिँ के कसरी गर्ने साँच्ची हामी बेलैमा आइपुगेका छौँ हजुर हामीले यहाँ उसलाई उपचार गर्नको लागि औषधिहरू पनि ल्याएको छु हजुर होइन अब बरु औषधि गर्नु पो मान्ने कि नमान्ने हो त्यसको लागि चाहिँ तपाईँ उहाँहरूले जानकारी गराएअनुसार एउटा सुई लगाउनु पर्ने छ त्यो सुई लगाएपछि उसलाई अहिले तत्काल हामी आराम दिन सक्छौँ डाक्टर साहब पनि कुरा गर्नुहुन्छ बतासे सुन्न त्यो कहिले सुई लाउनै मान्दैन त्यही त त्यस्तोलाई कसरी लगाउनेहरू बाँधेर नि लाउनु पर्यो उपचार त गर्नु पर्यो उपचार हामीले त्यसमा सहयोग गर्नु भए सजिलो हुन्थ्यो अब हामीले सहयोग त गरिहाल्छौँ नि त्यही त नि तर तपाईँहरू चिन्ता नगर्नु त्यसको उपाय मसँग छ ल यहाँ आउनुहोस् त डाक्टर साहब भन्देर जाने भन्दै बुझ्नुभयो नि हुन्छ यहाँले सहयोग गर्नुभएपछि त सहज रूपमा उसलाई हामी त्यही त गर्न सक्छौँ अब हामीले सहयोग चाहिँ गर्छौँ तर अहिले हामी उहाँ त्यो बाटो चाहिँ जान मिल्दैन के अब हामी गयो कि उसको त्यो जुन व्यथा छ नि त्यो चाहिँ झन् बढेर आक्रामक बन्छ के त्यही भएर हामी चाहिँ जानु मिल्दैन तपाईँहरू जानु हामी अब पछाडिबाट गर्ने सहयोग त हामी गरिहाल्छौँ हुन्छ नि त ल ल ल फेरि भेटौँला है नमस्कार है हामी लाग्यौँ फेरि चाहिँ किन भेट्ने अब नाक बाँधेर रकते काल दिन्छु अनि थाहा हुन्छ अनि पहिला यिनीहरूले नै होइन दिएको पैसा बिर्सिस् कि के त फेरि पो दिपो हाल्छन् कि अनि दिन्छ के हिँड्ने कामको मट्याङ्ग्री देखेर होला फेरि भेटाउँला भने चुप्लाक सुँगुरेको पै हावाहरू त्यसै सुन अब दुर्गेको हालत त हेर्नुपर्छ नि हामीले अब डाक्टर साहब गइसके अब गएर सुई पनि लगाइदिन्छ त्यसपछि त्यसलाई कस्तो हुन्छ कम्ता पीडा हुन्छ साइली र माइली पहिला गएछन् दुर्गालालको माया मारेर यो गाउँमा दुर्गालाल दुर्गालाललाई खोज्नु भयो हजुर हजुर दुर्गालाल त मै हुने हजुर ए दुर्गालाल यो गाउँको अलि चल्दी फुर्ती यसो हजुर म यो गाउँमा अलि लोकप्रिय नै छु दुर्गालाल बिस्तारै तपाईँहरूले पनि चिन्नुहुनेछ चिनी त हेर्नुहोस् कम्ती मजा आउँछ अस्ति भाइहरूले भनेको मान्छे उहाँ नै हो मलाई त्यस्तै लाग्यो ए ल ल ल डाक्टर साहब अस्ति ल के गर्न सक्नु भयो तपाईँको उपचार के उपचार कसलाई के भएको छ र
यही हल्ला उपचार गर्नु भएछ के तपाईँले? के हल्ला गर्ने? कसले हल्ला गरेछ? कसलाई के भएछ र? ल ल ल नमस्कार गर्नु डाक्टर नमस्कार हाम्रो काममा जानु तपाईँ हाम्रो काममा जानु भने तपाईँ स्वादैसँग दिनुभयो। ए सुन्नुहोस् त, उहाँलाई यो सुई दिएपछि अलि बेर निन्द्रा लाग्छ, उहाँ होसमा आउन केही समय लाग्छ, 2-4 घन्टा लाग्छ। तपाईँहरूले उहाँलाई नछोडिदिनु होला साथमा है। र यो पछि यसले 15 दिनसम्म उसलाई काम गर्छ, त्यसपछि तपाईँले अस्पताल लिएर आउनुहोस्। अहिले उहाँको समस्या 15 दिनको लागि आराम हुन्छ। तपाईँहरू सबैले उहाँलाई नछोडिदिनु होला साथमा। यसको भन्ने हाम्रो भन्ने यही त हो नि। यसको होस आएपछि घरसम्म पुर्याइदिनु यसलाई फेरि चिन्तै गर्नु पर्छ। अहिले चाहिँ उहाँ बेहोस, यसले 15 दिनसम्म उसलाई काम गर्छ। बेहोसमा जस्तो हुनुहुन्छ, उहाँलाई त्यस्तो केही भएको हुँदैन है। उहाँको अरू समस्या केही पनि छैन, मात्रै यो एकछिन उहाँलाई निन्द्रा लाग्छ, निन्द्रा कम भएपछि उहाँलाई होसमा आएपछि बाँकी सब चेक इन गरिदिनुहोस् है डाक्टर। पछि फेरि दुर्गेले अहिले मैले यो सुई दिएर मात्रै जाँच गरेको त्यसो उहाँलाई अरू समस्या छैन। ठिक छ, उहाँ अहिले आराम हुनुहुन्छ। सहिलो अलिकति सहिलो पैसामा सुधाइदियो है त? हुन्छ डाक्टर साहब हामी जाउँ ल भाइहरू, हामी जान्छौँ। 15 दिनसम्मको भएको छ, 15 दिनपछि कि हस्पिटल आऊ कि हामीलाई भेटेर यसलाई के गर्नुपर्छ? हामी यहाँको सहयोगमा छौँ, यहाँले यही बुझ्नु होला कि तपाईँहरूको जय होस् है। जय भएन हामी सम्झिन्छौँ सर। ल ल यसलाई सुल्डो पठाए सुल्डो चढौँ घोडा चढ्ने पल्टाइदिउँ। ढुङ्गा थियो साह्रै गाह्रो होला यसलाई, ढुङ्गा छैन छोडिदिनु। अब यसको हेरचाह हामीले गरी त दुर्गे के गर्छ तेरो हेरचाह हामीले? तँलाई त हेर हेर कपाल, हेर कपाल, हेर हेर कपाल, हेर जुम्रै मिलाइदिएन न त। नाकमा रकत हालिदिन्छु अनि खाल गरेर ल ल छोड्दे बुढी भैँसीलाई बाई बाई दुर्गा, बाई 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 ग। लाग्दो रहेछ ठेस, मुखले पक्क बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो बुढी। ल्याङ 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 अभी जाऊ पिउन हेप्छ हाकीमा खतर छ।